नमस्कार, शिखर अनलाइन टिभीमा स्वागत छ। म प्रकाश खालिङ। हामीले विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज अलिक फरक व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। तपाईँहरूलाई जानकारी गराउँ, अहिले गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 9 अन्तर्राष्ट्रिय सम्मेलन र नयाँ नेतृत्वको लागि निर्वाचन भइराखेको छ। यसै सन्दर्भमा यो निर्वाचनको लागि, यो सम्मेलनको लागि कोरियाबाट आउनुभएको एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय म छोटो यहाँलाई बताउँ। सन् 2001 अध्ययनको लागि कोरिया पुग्नुभएका उहाँ सन् 2005 बायोकेमिस्ट्रीमा पिएचडी गरेर हाल उहाँ बायो फार्मास्युटिकल कम्पनी मेडिटोक्समा विगत 11 वर्षदेखि सिनियर साइन्टिस्टको रूपमा कार्यरत हुनुहुन्छ। र उहाँ यसरी आफ्नो व्यावसायिक यात्रा सँगसँगै एनआरएनको विभिन्न विङ्सहरूमा बसेर काम गर्दै आउनुभएको छ। उहाँले योगदान दिँदै आउनुभएको छ। विद्यार्थी सङ्गठन सोनसिक र एनआरएनए कोरियाको संस्थापक सदस्यको रूपमा उहाँले चाहिँ आफ्नो क्षेत्रबाट योगदान दिँदै आउनुभएको छ। त्यसै गरी उहाँ एनआरएनसँग सम्बन्धित विभिन्न कार्यदलमा बसेर नेतृत्वदायी भूमिका निर्वाह गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम हो डाक्टर देवी बस्नेत हुनुहुन्छ। उहाँसँग हामी यो कुराकानी जोड्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ शिखर अनलाइन टिभी। हजुर, नमस्ते। नमस्ते, थ्याङ्क यू। तपाईँ एनआरएनएनको यो सम्मेलनमा आइपुग्नु भएको छ, के छ तपाईँले यो एनआरएनको सम्मेलनलाई कसरी लिनुभएको छ? खास म कोरियामा आफू बसेदेखि 2005 नै एनआरएनको अभियानमा लागिरहेर आइरहेको छु। अब यही क्रममा प्रत्येक वर्ष लगभग हाम्रो 2-2 वर्षमा हुने जुन ग्लोबल कन्फरेन्स हो त्यसमा चाहिँ म आउने गर्छु। र यसचोटि पनि त्यही सन्दर्भमा हाम्रो चाहिँ विभिन्न देशहरूको विभिन्न राष्ट्रहरूका हाम्रो चाहिँ प्रतिनिधिहरू आउनुहुन्छ र हामीले चाहिँ यहाँ विभिन्न विषयमा छलफल गर्दै चाहिँ यो ग्लोबल कन्फरेन्स हामी चाहिँ मनाउँछौँ। त्यस सन्दर्भमा म पनि एउटा कोरियाको प्रतिनिधिको रूपमा म आएको हुँ। तपाईँ कोरियाबाट प्रतिनिधित्व गर्दै आउनुभएको छ र तपाईँ एनआरएन कोरियाको संस्थापक पनि हुनुहुन्छ। कोरियाको एनआरएन र त्यहाँको अवस्था, नेपालीहरूको अवस्था कस्तो छ त्यो पनि बताइदिनुहोस्। यो हाम्रो 2005-06 नै हाम्रो कोरिया एनआरएन कोरिया सुरु भएको हो। हामीले सुरुमा म पनि आफू संस्थापक भएको र बिचमा कोरिया एनआरएन कोरियासँग विभिन्न किसिमबाट आबद्ध हुँदै मैले काम गरेर आएँ। नेपालमा कोरियामा भएका नेपालीहरूको जेनरली हामीले चाहिँ हेर्ने हो भनेदेखि हामी अहिले तत्काल अराउन्ड 40,000 नेपालीहरू छौँ। त्यसमा चाहिँ धेरैजना साथीहरू 80%भन्दा बढी चाहिँ एउटा इपिएस भन्ने सिस्टम छ त्यस मार्फत जानुभएको छ। त्यसमा 2,000 बढी विद्यार्थीहरू हुनुहुन्छ। त्यसमा पनि अहिले रिसेन्टली हाम्रो चाहिँ अन्डरग्राड्सको स्टुडेन्टहरू धेरै बढ्नु भएको छ। त्यस्तै बिजनेस गर्ने साथीहरू हुनुहुन्छ र केही साथीहरू हुनुहुन्छ जो चाहिँ गभर्मेन्ट लेभलमा विभिन्न ट्रेनिङ वा स्टडी गर्न जानेहरू हुनुहुन्छ। र समष्टिगत रूपमा भन्यो भने कोरियामा भएको नेपालीहरू एउटा मिनी नेपालको रूपमा चाहिँ हामी बसेका छौँ। त्यसमा एनआरएन कोरियाले एउटा लिड अर्गनाइजेसनको रूपमा चाहिँ अगाडि बढेको छ र यसले चाहिँ एउटा विभिन्न सङ्घ संस्थाहरू एनआरएन कोरियामा भएका विभिन्न संस्थाहरू चाहिँ उनीहरूले एउटा सहकार्य गर्दै अगाडि बढेको छ। तपाईँ चाहिँ कसरी पुग्नुभयो, के को लागि खास कोरिया जानुभएको थियो र कसरी अब आफूलाई सस्टेन गर्नु? म चाहिँ त्यही हो, मेरो मास्टर सकिसकेपछि कोरियामा भनौँ न कोरियामा खास म कोरियै जान्छु भनेर गएको चाहिँ थिइनँ होइन। तर अब मास्टर गरिसकेपछि बाहिर जाने एक किसिमको एउटा लहर थियो भनौँ न त्यति बेला। अनि त्यही सन्दर्भमा म चाहिँ मेरो अर्ग्यानिक केमिस्ट्रीमा मैले मास्टर्स गरेको। त्यसपछि हामीले चाहिँ यहाँ बायोकेमिस्ट्री, यो मलिकुलर बायोलोजी सम्बन्धी त्यति बेला धेरै हामीलाई थाहा पनि थिएन र चर्चा पनि थिएन। त्यही सन्दर्भमा हाम्रो एकजना प्रोफेसर आउनुभएको थियो नेपालमा, उहाँसँग एक किसिमको इन्टरभ्यू लिनुभएको थियो टियुमा, जहाँ म पढ्थेँ र काम पनि गर्थेँ रिसर्चको ग्रुपमा। त्यति बेला चाहिँ उहाँसँग कन्ट्याक्ट भइसकेपछि हामी केही एकजना मेरो सिनियरहरू हुनुहुन्थ्यो त्यहाँ, उहाँ मार्फत चाहिँ हामी ल ठिक छ यस्तो चाहिँ राम्रै छ भन्ने भइसकेपछि म त्यसरी कोरियामा चाहिँ पिएचडीको स्टुडेन्टको रूपमा गएको हुँ। भनेपछि तपाईँ विद्यार्थीको रूपमा अध्ययनको लागि जानु? हजुर, हो म विद्यार्थीको रूपमा गएको हुँ। तपाईँ गइसकेपछि जस्तो अब एनआरएनसँग सम्बन्धित एकछिनपछि कुरा गरौँला होइन, त्यहाँ गइसकेपछि त्यहाँको अवस्था, तपाईँले अहिले जुन आफ्नो प्रोफेसनलाई अगाडि बढाइराख्नु भएको छ, के छ, कस्तो छ, सहज असहज कस्तो छ? म गएको बेलामा भन्नुहुन्छ भने हेर्नुहोस्, त्यति बेला नेपालीहरू एकदमै कम थियो,
नेपालीहरु धेरै कम थियो विद्यार्थी त सधैँ थिएन त्यो भएर नि म 2001 मा गए भनेपछि हामीले 2004 मा संसिक एउटा स्टुडेन्टहरुको अर्गनाइजेसन इस्टाब्लिश गर्यौं त्यसको मेन उद्देश्य के थियो भने कोरियामा भएका नेपाली विद्यार्थीहरु विभिन्न युनिभर्सिटीमा भएका नेपाली विद्यार्थीहरुलाई कमसेकम एउटा चाहिँ एक ठाउँमा बसेर छलफल गर्ने दुःख सुखका कुराहरु शेयर गर्ने भनेर हामीले एउटा यो संसिक इस्टाब्लिश गर्यौं यसको अर्थ के हो भने त्यति बेला न त ईपीएस सिस्टम थियो न त विद्यार्थीहरु धेरै हुनुहुन्थ्यो एकदमै कम थियो र त्यहाँको कोरियनहरूलाई चाहिँ नेपाल कोरियाबाट बाहिरबाट आउने विदेशीहरू पनि त्यति धेरै थिएन त्यसैले हामीलाई सुरुमा धेरै नै गाह्रो भएको थियो म आफै पनि भनौँ न म जहाँ जुन युनिभर्सिटीमा पढ्थेँ त्यति बेला विद्यार्थीहरू थोरै हुनुहुन्थ्यो नेपालीहरू हुनुहुन्थ्यो अनि विदेशीहरू त छँदै थिएन लगभग थिएन अलिकति हार्ड टाइम नै थियो त्यति बेला अलमोस्ट विद्यार्थी समयसम्म चाहिँ हार्ड भयो त्यसपछि म मेरो पिएचडी सकिसकेपछि मैले सोलको युवा वुमेन्स युनिभर्सिटीमा पोस्टको रूपमा काम गरेँ 2-2.5 वर्षसम्म त्यति बेला चाहिँ अलिकति विद्यार्थीहरू पनि आउनु थालिसकेको हो होइन अनि अरू हाम्रो नेपाली साथीहरूसँग पनि भेटघाट भएको भएर त्यहाँबाट अलिकति चाहिँ हामी ऊ भयौँ एउटा चाहिँ सङ्गठित रूपमा चाहिँ अगाडि बढौँ मैले 2005-2004 मा संसिक इस्टाब्लिस गऱ्यौँ त्यसपछि हामीले 2005-06 को रेन्जमा हामीले एनआरएन कोरिया इस्टाब्लिस गऱ्यौँ त्यसपछि त हामी सँगसँगै साथीहरूसँग बस्ने अनि छलफल गर्ने होइन यस्ता विषयमा चाहिँ चर्चा परिचर्चा गर्ने भइसकेपछि अलिकति सहज भयो हामीलाई अब कोरिया जस्तो ठाउँमा अध्ययनको लागि जाने त निकै कम नै हुनुहुन्छ होला होइन विशेष गरी त अब रोजगारको लागि नै जानुभएको छ तपाईँहरूले जस्तो ग्रुमिङ गर्ने कुरा एउटा सङ्गठित गर्ने कुरा त छँदैछ होइन त्यो मार्फत चाहिँ फेसिलिट गर्ने कुराहरूमा कसरी के गर्नुहुन्छ एनआरएन र विभिन्न तपाईँले जुन नेतृत्व गर्ने प्रतिनिधित्व गर्ने संस्थाहरू मार्फत कसरी नेपालीहरूको अथवा यहाँबाट जाने चाहिँ व्यक्तिहरूको कसरी चाहिँ अब गर्नुहुन्छ मलाई तपाईँ अलिकति सर्टकटमा बताउँ म अघि पनि भने म विद्यार्थी त्यसपछि युनिभर्सिटीमा म काम गरेर अहिले म एउटा बायो फार्मास्युटिकल कम्पनीमा काम गर्छु मैले यो ब्याकग्राउन्ड किन भनेको भनेदेखि मैले धेरै लामो अलमोस्ट म 18 वर्षसम्म म कोरियामा छु र मैले के देखेको छु भने विद्यार्थी लाइफ पनि मैले अनुभव गरेको छु त्यसपछि मैले युनिभर्सिटीमा प्रोफेसरको रूपमा अझ रिसर्चरको रूपमा पनि मैले काम गरिसकेको छु प्लस मैले चाहिँ यो कम्पनीमा एक्चुली कोरियामा कस्तो छ भने तपाईँको कम्पनीको अलमोस्ट रुल्सहरू उस्तै नै हो चाहे त्यो पोस्टको मात्रै फरक हो म एउटा रिसर्चको रूपमा काम गरिरहेको छु तर रुल्स एउटै नै हुन्छ त्यसैले म कम्पनीमा कस्तो छ भन्ने कुरा पनि मैले अनुभव गरेको छु त्यसैले मैले अलमोस्ट 2013 नै एक किसिमको एउटा स्टुडेन्ट र यहाँबाट इपिएसको रूपमा जाने जुन साथीहरू हुनुहुन्छ नेपाली साथीहरू यङ जेनेरेसन छ उहाँहरूको बिचमा अलिकति ग्याप देखेको भएर हामीले संसिकसँग आबद्ध भएर म आफू एनआरएन र संसिकसँग आबद्ध भएर चाहिँ हामीले यो जुन ग्याप छ स्टुडेन्ट र यहाँबाट चाहिँ एउटा वर्किङ भिसामा जानुभएको साथीहरूको बिचमा जुन ग्याप छ त्यसलाई चाहिँ मर्ज गर्नको लागि हामीले विभिन्न सेमिनारहरू हामीले सञ्चालन गरेका छौँ बेसिकल्ली मेरो आफ्नो पर्सनल र अरू भन्नुपर्दा चाहिँ हामीले के गर्न चाहेका छौँ भनेदेखि कोरियामा भएको 30-40 हजार जुन नेपालीहरू छ त्यो एकदमै युनिक पपुलेसन छ यो चाहिँ अरू देशहरूभन्दा फरक छ यस अर्थमा त्यो 40 हजार जति नेपालीहरू चाहिँ तपाईँको 19-40 वर्षको बिचको यङ जेनेरेसन छ एनर्जेटिक होइन अलमोस्ट एजुकेटेड पढेर जानुभएको त्यस्तो यङ जेनेरेसनहरू छ र त्यसमा विद्यार्थी अघि मैले पनि भनिसकेँ त्यहाँनिर हाइटेकमा स्टडी गर्ने मास्टर्स पिएचडी गरिसकेको र गरिरहनु भएको धेरै ठुलो धेरै एउटा चाहिँ ठुलो समूह छ तपाईँले यसो हेर्नुभयो भनेदेखि नेपाल कोरियाबाट फर्किनुभएका नेपाली स्टुडेन्टहरू जुन कोरियामा हुनु नेपालमा हुनुहुन्छ उहाँहरूले अहिले सर्टन पोजिसनहरू क्याप्चर गर्नुभएको छ जुन चाहिँ अरू अरू देशहरूको तुलनामा हाई लेभल हो त्यो हाई स्टेज हो होइन जस्तै मैले तपाईँलाई यहाँ फोकस गर्न खोजेको कुरा के भनेदेखि हामी म लगायत अरू धेरै साथीहरूले कोरियामा भएको 40 हजार नेपाली युवालाई उहाँहरू कोरियामा रहँदाखेरि अलमोस्ट उहाँहरू 4-8 वर्षसम्म रहनुहुन्छ र उहाँहरू अलमोस्ट 100% रिटर्न हो नेपालको त्यो समयलाई कोरियामा बसेको बेलामा हामीले उहाँहरूलाई कसरी आर्थिक रूपमा होइन उहाँहरूले अर्न गरेको टेक्नोलोजीहरूलाई वा उहाँहरूले अर्न गरेको सिपलाई नेपालमा कसरी लैजान सकिन्छ भन्ने विषयमा म चाहिँ सुरुदेखि एनआरएनमा एज अ एनआरएनको अभियन्ता त म छँदैछु सँगसँगै म आफू पर्सनली पनि त्यो अभियानमा लागेको व्यक्ति हुँ र हामीले अहिले मैले अघि पनि भने 2013 हामीले एक किसिमको एउटा सानो सेमिनारबाट सुरु गरेको अहिले हामी 2019 भइसक्यो यो बिचमा हामीले धेरै नेपाली साथीहरूसँग इन्टरेक्सन गर्ने होइन अनि नेपालमा गएर के गर्ने भन्ने विषयमा यो लगानी समितिका विषयहरूमा छलफल गर्ने सामूहिक लगानीको विषयमा छलफल गर्ने यस्ता कामहरू हामीले चाहिँ काउन्सिलिङ मात्रै होइन कि हामी आफै प्र्याक्टिकल रूपमा इन्भल्भ भएर पनि नेपालमा सानो सानो रिसर्च वा सानो सानो कम्पनीहरू खोलेर नेपालबाट कोरियाबाट फर्किनुभएका नेपाली साथीहरूलाई चाहिँ मोटिभेट गर्ने काम गरिरहेको छौँ अब कोरियामा तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ त्यहाँको ओभरअल समस्याको रूपमा चाहिँ के छ कस्तो छ
अब नेपालीहरूले भोग्नु पर्ने समस्या मैले एकचोटि तपाईँलाई म रिमाइन्ड गराउँ, अहिले नभए पनि त्यति अलिक अगाडि कस्तो थियो भनेदेखि ब्याकग्राउन्ड बताउनु पर्छ तपाईँलाई। नेपालबाट कोरियामा गएर जो साथीहरू काम गरिरहनु भएको छ, जुन एउटा अघि यङ जेनेरेसनको कुरा गरेँ, इनर्जेटिक्सको कुरा गरेँ, के छ भने हामी यहाँ जस्तोसुकै भए पनि कोरियाले हामीलाई लगाउने काम भनेको चाहिँ टेक्निकल काम नै हो, लो ग्रेडको काम नै हो, होइन? उनीहरूको हामी स्मार्ट छौँ, हामी गर्न सक्छौँ, त्यो बेग्लै कुरा हो, तर उनीहरूले हामीलाई दिने काम भनेको चाहिँ त्यो लेभलको काम हो। त्यसैले एउटा मेन प्रब्लम के छ भनेदेखि हामी यहाँ कोरिया नेपालमा बसेर हामी जति काम गर्छौँ, मेहनत गर्छौँ, हाम्रो जुन तरिका छ खाने बस्ने हिँड्ने कल्चर जुन छ, त्यो कल्चर चाहिँ कोरियामा टोटल्ली फरक छ, बुझ्नु नि? त्यसले गर्दाखेरि चाहिँ कोरियामा चाहिँ जुन काम गर्ने तरिका, काम गर्ने रुटिन, हार्डनेस है, अनुशासन, यी सब कुराहरू टाइट भएको भएर यहाँबाट फर्किएर कोरियामा गइसकेपछि, नेपाल कोरियामा गइसकेपछि चाहिँ त्यो के भने त टोटल्ली डिफ्रेन्स हुन्छ, काम गर्ने तरिका, बस्ने खाने सबै कुरा भएर चाहिँ मान्छेहरूमा धेरै किसिमको नैराश्यता आउने, होइन? अनि त्यसपछि डिप्रेसन हुने, तपाईँले सुन्नुभयो होला कोरियामा धेरै साथीहरू डिप्रेसनमा जानुभएको छ, कति कति चाहिँ झुन्डिएर मर्नुभएको, त्यो धेरै प्रब्लम थियो त्यति बेला, अहिले पनि छ, त्यो कन्टिन्यू छ, त्यो एउटा मेन प्रब्लम हो। र मैले देखेको त्योभन्दा ठुलो प्रब्लम के भनेदेखि जो मान्छे चाहिँ घटनामा भयो मर्यो त्यस्तो भयो त्यो बेग्लै कुरा, त्योभन्दा पनि ठुलो प्रब्लम के छ भने त्यसरी गएको ठुलो पपुलेसनमध्ये ठुलो फ्र्याक्सन चाहिँ त्यो पार पनि भएको छैन, ब्याक पनि भएको छैन, एउटा चाहिँ यो डिप्रेसनको लेभलमा जान खोजेको समय ठुलो छ त्यहाँनिर, कुरा बुझ्छ नि? त्यसैले त्यो समूहलाई चाहिँ हामीले कसरी हुन्छ त्यहाँबाट आउट गर्नु पर्ने हुन्छ, त्यसको लागि हामी नेपाल एम्बेसीले पनि कार्यक्रमहरू गरिरहेको छ, हामीसँग धेरै संस्थाहरू छन् कोरियामा। एउटा राइट राम्रो पक्ष अहिले चाहिँ के छ भने हामी धेरै सङ्घ संस्थाको साथीहरू छौँ, होइन? अनि त्यस्तो कुनै समस्या भयो भनेदेखि चाहिँ कुनै न कुनै योबाट उहाँहरू कनेक्सनमा हुनुहुन्छ, र त्यहाँ कानुनी रूपमा एकदमै स्ट्रङ छ कोरिया, र हामीले त्यसरी एसिस्ट गर्न सक्यौँ भनेदेखि हामीले उहाँहरूलाई चाहिँ त्यस्तो आपत परेको बेलामा भनौँ न, जति जति खाडीको समस्याहरू छ त्यो लेभलको समस्या चाहिँ कोरियामा छैन। अब तपाईँ सिङ्गो कोरियाको एनआरएनको प्रतिनिधित्व गर्दै आउनुभएको छ, खास के एजेन्डा लिएर के अपेक्षा गरेर यो सम्मेलनमा आउनुभयो? हेर्नुहोस्, मैले अघि पनि भनिसकेँ, पहिलो कुरो एनआरएन वा एनआरएनए भनेको एउटा क्याम्पियन हो, है? हामी सबै नेपाल बाहिर बस्ने विदेशी, हाम्रो विदेशमा बस्ने नेपालीहरूको एउटा चाहिँ एउटा क्याम्पेन हो, मैले यसरी बुझ्छु यसलाई, यो एउटा न त कम्पनी हो केही पनि, यो क्याम्पेन हो। के क्याम्पेन भने हामी नेपाल बाहिर बसेर पनि हामीले नेपाललाई माया गर्छौँ, नेपाललाई समृद्ध बनाउन सक्छौँ, चाहन्छौँ भन्ने एउटा क्याम्पेन हो। यो क्याम्पेनमा चाहिँ अब म पनि त्यो एउटा सानो अंश मात्रै म होइन, एउटा सानो पार्ट हुँ, म कोरियामा बसेर त्यो क्याम्पेनमा धेरै नेपालीहरूलाई आबद्ध गराएर चाहिँ गराउन खोजिरहेको एउटा व्यक्ति हौँ, अभियन्ता हौँ, होइन? त्यस अर्थमा अब विश्वको अलमोस्ट मैले सुने अनुसार 60-65 देशको प्रतिनिधि साथीहरू आउनुभएको छ यहाँनिर, म पनि एउटा मेम्बर हुँ कोरियाबाट आएको, उहाँहरूसँग हामी विभिन्न ठाउँमा छलफल गऱ्यौँ, यो कुराकानी गऱ्यौँ, त्यहाँको समस्याको बारेमा अब हामी के गर्न सक्छौँ भन्ने बारेमा छलफल गऱ्यौँ। तपाईँलाई स्मरण गराउँ, योभन्दा अघिल्लो वर्ष हामीले एउटा ग्लोबल कन्फरेन्स गरेका थियौँ, नलेज विज्ञान सम्मेलन हो, त्यो विज्ञान सम्मेलनको म एउटा एक्टिभ मेम्बर हो, हेर्नुहोस्। किनभने हामीले यो एनआरएन अहिलेसम्म के छ भने नेपाली कम्युनिटीमा एनआरएन भनेको धनीहरूको संस्था हो यस्तो यस्तो भनेर चाहिँ अहिलेसम्म पनि त्यस्तो छ, तर म चाहिँ त्यो पार्टको नभइकन म चाहिँ नलेजसँग सम्बन्धित व्यक्ति भएको भएर हामीसँग एउटा नेटवर्किङ छ, र त्यसको एउटा अभियन्ता भएको भएर म त्यसमा पनि त्यो विषयलाई पनि यहाँ राख्नको लागि आएका हुँ। अब अन्तर्राष्ट्रिय सम्मेलन अथवा सम्मेलन र यो महाधिवेशन जुन छ, नीति र नेतृत्व निर्माण गर्ने एउटा सम्मेलन भएको हुनाले नीति त करिब करिब अब तपाईँले बन्द सत्र मार्फत पारित गरिसक्नुभयो, नीतिको सन्दर्भमा भन्यो भने तपाईँहरूलाई लागेको तपाईँहरूले सोचेको जस्तो भयो? अब कस्तो छ भने हेर्नुहोस्, यो अर्गनाइजेसन ठुलो भएको भएर नि वर्ल्ड वाइड अर्गनाइजेसन हो, है? अनि त्यसमा पनि हामी चाहिँ विभिन्न देशहरूमा लामो समयदेखि बसेर आएको साथीहरू छौँ, विभिन्न देशमा बेग्ला बेग्लै नीति नियमहरू हुन्छ, होइन? जे भए पनि हामी सबैलाई एकै ठाउँमा राख्न खोजिरहेको छौँ, त्यसैले काहीँ तपाईँहरूको आवाज एड्रेस भयो भन्ने हो, होइन? एड्रेस त हुन बाँकी छ, हेर्नुहोस्, किन बाँकी छ भने हामीले चाहिँ अब अस्ति भर्खर नै हामीले रेजिस्ट्रेसन गरेका छौँ एनआरएनलाई, होइन? हाम्रा धेरै एजेन्डाहरू छन्, धेरै एजेन्डामा त भन्दा पनि हाम्रो चाहिँ धेरै वे अफ एसिस्टिङ टु द नेपाल, के हामीले नेपाललाई मद्दत गर्नको लागि, नेपाललाई समृद्ध बनाउनको लागि हामीसँग धेरै तरिकाहरू छन्, ती तरिकाहरू त्यति सजिला छैन, होइन? त्यसैले त्यही बनाउने काममा अहिलेसम्म हामी लागिरहेका छौँ, है? सरस्वती हेऱ्यौँ भने एक दुईवटा
वान टू थ्री गरेर काउन्ट गर्ने एक दुईवटा प्रोजेक्टहरू त हामीले सञ्चालन गरेका छौँ. तर म यसो भनिदिनुहोस् न, समग्रमा भन्दाखेरि यो जुन सम्मेलनबाट नीतिगत रूपमा कस्तो खालको नीति बन्यो, कस्तो खालको कार्यक्रम बन्यो? अब हेर्नु, यो अहिले हामी भर्खर चाहिँ यो सम्मेलन गर्दैछौँ. तपाईँले देखिहाल्नु भयो होला, यहाँको चहलपहल देखिहाल्नुभयो होला. म अलिकति मैले पर्सनली भन्नुपर्दा, मैले अघि पनि भने, म यो एनआरएनको अभियन्ता भए तापनि म चाहिँ यो अर्थभन्दा पनि नलेजसँग अलिक बढी सम्बन्धित भएको भएर अहिले जुन चहलपहल छ त्यसमा चाहिँ साथीहरू धेरै सेटिस्फाइड हुनुहुन्न यो यो तरिकाबाट, होइन. तर अब अघि पनि मैले भने, नीति नियम नीतिको केसमा चाहिँ हामी कसरी हुन्छ, नेपाल सरकारसँग मिलेर हामी नेपाल बाहिर भएका हामी धेरै साथीहरू जसमा चाहिँ ज्ञान बटुलेर बस्नु भएको छ, रेडी टु गो भनेर बस्नु भएको छ, त्यो रेडी टु गोलाई कसरी नेपाल गभर्मेन्टले हामीलाई चाहिँ समेटेर ल आउनुहोस् तपाईँहरू काम गर्नुहोस् भनेर चाहिँ लान सक्छ, त्यसको बारेमा हामी तयारी गरिरहेको छौँ. त्यो अवस्थामा हामी यहाँ अहिले अब अहिले नयाँ नेतृत्वको लागि मतदान भइरहेको छ, होइन, यही अवस्थामा हामी छौँ. अब नयाँ नेतृत्वको सन्दर्भमा पछिल्लो समय अलिक बढी अब नीतिगत रूपमा पनि त्यो कुरा आउँछ, होइन, बढी चाहिँ राजनीतिकरण भयो, चलखेल भयो भन्ने खालको आवाजहरू बाहिर सुनिन्छ. तपाईँलाई के लाग्छ र कस्तो खालको नेतृत्व आउनुपर्छ, तपाईँहरूको अपेक्षा के छ? अनि यो वास्तवमा यो यो यहाँ मात्रै होइन कि, यो चाहिँ प्रत्येक देशहरूमा यो खालको एउटा इन्फ्लुएन्सिङ भन्ने पोलिटिकल इन्फ्लुएन्स भन्छ त्यसलाई, है, त्यो खालको मैले देखेको छु. म कोरियामा अस्ति भर्खर मात्रै हाम्रो जेनरल एसेम्ब्ली मैले गरेर आएको थिएँ, म त्यसको निर्वाचनको संयोजकको रूपमा काम गरेका थिएँ, त्यहाँ पनि त्यस्तो भए पनि. तर हाम्रो के हो भने नि, प्रिन्सिपल के हो भने, सबैको आफ्नो फिलोसफी हुन्छ, मेरो पनि छ, साथीहरूको पनि छ. हाम्रो भनाइ के भन्दाखेरि, जस्तो जेसुकै फिलोसफी भए पनि हामी जब एनआरएन भनेर इन्ट्री गर्छौँ, त्यो त्यो फिलोसफी, त्यो पोलिटिकल जुन ब्याकग्राउन्ड छ त्यसलाई हामी बाहिरै छोडेर आउँछौँ. त्यो हाम्रो चाहना र त्यो हाम्रो चाहिँ वे अफ डुइङ हो क्या. एनआरएनमा हामीले गरेको चाहना पुरा भएन, अब यसपालि चाहिँ हामी व्यक्तिगत रूपमा त्यो छौँ, तर इन्फ्लुएन्स गर्न खोजेको छ भने मैले पनि सुनेको छु. तर हामी के रिक्वेस्ट गर्छौँ, हामी हाम्रो पोलिटिकल पार्टीको साथीहरूलाई, हाम्रा अग्रजहरूलाई भने, यो एनआरएन यस्तो खालको मन्दिर हो, होइन, जहाँ चाहिँ हामी सबै खालको मान्छेहरू, सबै खालको चाहिँ नेपालीहरूलाई समेट्न समेटेर देशलाई समृद्ध बनाउन लागेको एउटा मन्दिरमा पोलिटिकल्ली इन्फ्लुएन्स गरेर आफ्नो एजेन्डाहरू नलगाइदिनु होला. यो मेरो हाम्रो मेरो तर्फबाट मात्र होइन, हामी सम्पूर्ण हामी जस्तो एनआरएनको तर्फबाट अनुरोध पनि छ. अब अन्त्यमा, अहिले नेपाल अब राजनीतिक स्थायित्व बिस्तारै आइराखेको छ र समृद्धिको नारा अलिक बढी घन्किन थालेको छ, होइन, र विभिन्न योजना कार्यक्रमहरू जस्तो चाहिँ अब नेपाल भ्रमण वर्ष 2020 हाम्रो नजिक आइराखेको छ, यस्तै अभियानहरू थुप्रो भइरहेको छ. नेपालमा लगानी, तपाईँहरू जस्तो एनआरएन, तपाईँहरू जस्तो चाहिँ अब त्यहाँको चाहिँ अभियन्ताहरूले नेपालमा लगानी गर्ने वातावरण छ कि छैन, र यो कसरी चाहिँ अब नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने तपाईँको? म तपाईँलाई बताउँ, यो समृद्ध बनाउने केसमा चाहिँ नेपाल गभर्मेन्ट एक्लैले गरेर सक्दैन, है, हामी सबै नेपालीहरू, बाहिर बस्ने नेपाली साथीहरू, नेपालीहरू चाहिँ यो उहाँहरूले निकाल्नु भएको जुन यो नारा छ त्यसलाई हामी सँगसँगै लैजानको लागि हामी एकदम जागरुक छौँ, गरौँ भनेर लागिरहेका छौँ. मात्रै हामीलाई के चाहियो भनेदेखि, त्यो गर्नको लागि चाहिने नीति नियमहरू गभर्मेन्टले बनाइदिनु पऱ्यो, नम्बर वान. नम्बर टू के भने, जस्तो अहिले लगानीको जुन कुरा गर्नुभयो तपाईँले, लगानी भन्ने बित्तिकै पैसा मात्रै होइन. तपाईँलाई मैले सानो एउटा इक्जाम्पल दिन्छु, मैले कोरियाकै इक्जाम्पल दिन्छु, मैले कोरियामा बसेको भएको भएर मैले के भन्ने गरेको छु भने, हामीले पैसाभन्दा पनि नेपालीहरूको भावना छ नि, फिलिङ्स के, फिलिङ्सलाई चाहिँ हामीले चाहिँ मोटिभेट गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले जागरुक गराउनुपर्छ. त्यस अर्थमा म पनि अभियानमा लागेको छु. तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, कोरिया यस्तो युनिक पपुलेसन भएको देश हो, जहाँ अहिले मैले पनि भनिसकेँ, 40,000 नेपाली युवाहरू हुनुहुन्छ, जो चाहिँ नेपालको प्रत्येक ठाउँबाट, एक ठाउँबाट मात्रै होइन, पूर्वदेखि पश्चिमदेखि उत्तरदेखि दक्षिणसम्मको नेपाली साथीहरू हुनुहुन्छ, सबै यङ इनर्जेटिक्सहरू हुनुहुन्छ, होइन. अनि नेपालमा कोरियामा गएर चाहिँ उहाँहरूले विभिन्न खालको कम्पनीहरू भयो, होइन, त्यसपछि तपाईँको यो कृषिसँग सम्बन्धित कामहरूमा सबैले गर्नुभएको छ, जुन चाहिँ नेपालमा तुरुन्तै चाहिएको छ क्या. त्यसैले सिम्पली हामीले 30-40,000 नेपालीहरूलाई, हामी जस्तो एनआरएनको साथीहरूले कोरियामा बसिरहेको बेलामा उहाँहरूले अर्न गरेको पैसा सँगसँगै टेक्नोलोजीलाई हामीले चाहिँ आफ्नो ठाउँमा लगेर जानु परेन, हामी चाहिँ सहर जानु परेन, होइन. उदाहरणको लागि हामी म मोरङ जिल्लाबाट आएको, मोरङ जिल्लाको साथीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले अर्न गरेको टेक्नोलोजी, सिप, कला जे छ उहाँहरूले अर्न गर्नुभएको 4-5 वर्ष 10-8 वर्षमा, त्यो प्लस उहाँहरूले अर्न गर्नुभएको पैसा, यो दुइटालाई चाहिँ आफ्नै ठाउँमा केही न केही सुरु गर्नुभयो भनेदेखि नेपाल गभर्मेन्टलाई समृद्ध बनाउनको लागि कोरियाको मात्रै त्यो 30-40,000 चाहिँ धेरै टेवा पुर्याउन दिनसक्छ भन्ने कुरा म अभियानमा लागेको छु. हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ, काठमाडौँदेखि लिएर विभिन्न ठाउँहरूमा कोरियाबाट आएको साथीहरूले कुनै न कुनै किसिमबाट
एक ग्रुप भएर के काम गरिरहनु पर्छ, कसैले बुङ्गुर फार्म खोल्नु भएको छ, कसैले गाई फार्म खोल्नु भएको छ, म आफै एउटा बाख्रा फार्म खोल्न खोलेको छु, म पिएचडी डक्टर हुँ, बायोकेमिस्ट्रीमा म पिएचडी हुँ, म सँगसँगै धेरै साथीहरू मिलेर एउटा हामीले मोडलको रूपमा एउटा बाख्रा फार्म खोलेको छौँ नेपालमा। यो चाहिँ पालमा म अस्ति भर्खर मात्रै गएर आएको हुँ। त्यो हाम्रो चाहिँ के हो भने तपाईँको पैसा कमाउन मात्रै होइन, हामी जस्तो युवा जो नेपालमा बसेर आए मतलब नेपाल बाहिर बसेर आएका छौँ, आउनुपर्छ गर्नुपर्छ है। हाम्रो प्राविधिक रूपमा केही कमी कमजोरी होला, हामी आउन सकेका छैनौँ, तर नआए पनि हाम्रो जुन मन छ नि नेपाललाई समृद्ध बनाउने मन चाहिँ सबैको एउटै छ। त्यसलाई त्यो मनलाई नेपाल गभर्मेन्टले बुझेर त्यो खालको बाटो लगाइदियो भनेदेखि मेरो विचारमा यो समृद्ध बनाउने जुन नारा छ यो धेरै समय लाग्दैन, किनकि यो नेपाल अहिले पहिलेको भन्दा फरक छ। हामीसँग टेक्नोलोजी छ, हामीसँग मेन पावर छ, सबै चिज छ, मात्र के चाहियो? नीति, पर्फेक्ट नीति चाहियो। अब अन्त्यमा अब विश्वभरिबाट यो सम्मेलनको लागि आउनुभएको नेपाली अब एनआरएनहरू होइन के भन्न चाहनुहुन्छ अन्त्यमा? सबै साथीहरू आफ्नो काम यो समय फ्यामिली सबै छोडेर आउनुभएको छ, मेरो विचारमा मलाई लाग्छ एउटै उहाँको उद्देश्य के हो भनेदेखि नेपाललाई समृद्ध बनाउनको लागि यो ग्लोबल कन्फरेन्समा आएर हामी कसरी बनाउन सक्छौँ, यो यति ठुलो यो वर्ल्ड नेपाल नेपालीलाई हामी कसरी एकबद्ध बनाएर लगाइरहन सक्छौँ, कसरी समृद्ध बनाउन नेपाललाई समृद्ध बनाउन सक्छु भन्नको लागि आउनुभएको हो जहाँसम्म मलाई लाग्छ। र यसमा अलिकति प्र्याक्टिकल रूपमा भनौँ न यो प्राविधिक कठिनाइ मैले धेरै देखेको छु यहाँको। अहिले हाम्रो एनआरएनको जस्तो तपाईँले देखिहाल्नु भयो चुनावकै कुरा भयो, चुनावको कुरादेखि लिएर यी म्यानेजमेन्टका कुराहरू धेरै कमी देखिएको छौँ। मलाई लाग्छ यस्ता कुराहरू म्यानेज गर्नको लागि हाम्रा धेरै एनआरएन साथीहरू चाहिँ सक्षम हुनुहुन्छ, मात्र के चाहियो भने नेतृत्वले त्यो सक्षम व्यक्तिलाई समूहलाई चिनेर मोबिलाइज गर्नु पऱ्यो। त्यो गर्नको लागि म यो नेतृत्व जो अहिले नयाँ आउने नेतृत्व छ त्यसलाई पनि म अनुरोध गर्न चाहन्छु। र अब आउने दिनदेखि आउने जति पनि सम्मेलनहरू हुँदैछ नेपालमा हुनेवाला छन् ती सम्मेलनमा यस्तो खालको चाहिँ नहोस्। हस्, यस संवादको लागि धेरै थ्याङ्क यू।